देख्दाखेरि मन रुन्छ साथीहरू। त्यसैले म भन्न चाहन्छु, हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। हामी हाम्रो शिरलाई सगरमाथाको शिर जस्तै उच्च राख्नुपर्छ। आज हेर्नुहोस्, कहिले हामीलाई जातीयताको नाममा, कहिले धर्मको नाममा भूखण्डीकरण गर्न खोजे, खण्डित गर्न खोजे, यहाँसम्म कि देशमा भएका कल कारखाना, उद्योग धन्दा, नदी नाला सबै बेची खाइसके। हुँदा हुँदै धर्म पनि बेचे। अब हुँदा हुँदै आफ्नो जगत जननी नारीलाई पनि एउटा बेस्यलाई खोलेर प्राथमिकतामा राखेर तिनीहरूलाई कानुनी मान्यता दिने तर्खरमा छन्। त्यसको घोर निन्दा गर्छौँ। त्यसैले जब जब यी नारीहरूको चिरहरण हुन्छ तब परिवर्तन हुन्छ। यो कुरा पनि हामीले द्वापर युगको कुरा गरौँ, चाहे त्रेता युगको कुरा गरौँ, चाहे कलियुगको कुरा गरौँ, आज हाम्रो दिनधार दिदीबहिनीहरूमाथि बलात्कार हुँदैछ। हाम्रो मातृभूमिको अस्तित्व सङ्कटमा छ। अब फेरि पनि हामी परिवर्तनको सङ्घारमा छौँ। अबको आन्दोलन भनेको यो कुनै पार्टीको नेताको विरुद्धमा होइन। यो आन्दोलन भनेको देश बेच्ने र देश बचाउने बीचको सङ्घर्ष हो। आन्दोलनमा यो रूप लिनुपर्छ। मैले सम्पूर्ण पार्टीका नेताहरूलाई, कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, म पनि हिजोको दिनमा कुनै पार्टीको नेतृत्व वर्गमा थिएँ। म नेकपा एमालेको निर्विरोध निर्वाचित केन्द्रीय सदस्य थिएँ। तर मैले मेरो देशको भविष्य देखेन। म त्यो ठाउँमा मेरो देशका युवाहरूको भविष्य देखेन। त्यो ठाउँमा मैले मेरो मातृभूमिको भविष्य देखेन। त्यसकारणले मैले पार्टी परित्याग गरेर आज म नेपाल र नेपालीको अस्तित्वको लागि, धर्म र संस्कार र संस्कृतिको लागि र राष्ट्रको पुनर्स्थापनाको लागि मैले देशको माटो शिरमा राखेर र राष्ट्रलाई हृदयमा राखेर एउटा नारी भएर आफ्नो घर, मेरो पनि घरबार छ, मेरो पनि बालबच्चा छन् र म पनि एउटा कर्मठ राष्ट्र सेवकको श्रीमती हो। त्यस कारणले गर्दाखेरि मेरो राष्ट्र जोगिनुपर्छ भन्ने उद्देश्यले मैले आज रात दिन राष्ट्रप्रति चिन्तन भएर मैले आज यो सभामा आफ्नो प्रतिबद्धता पनि जाहेर गर्न चाहेकी छु। म सदनमा पनि बोलेकी थिएँ, यो देश हामी यदि चुप लागेर बस्यौँ भने हिजोको दिनमा इन्दिरा गान्धीले लेन्डो डोर्जेलाई रातो कार्पेटमा बिछाएर भव्य स्वागत गर्ने गर्थिन्। आज हाम्रो देशका केही स्वार्थी नेताहरूलाई पनि छिमेकी राष्ट्रहरूले रातो कार्पेटमा स्वागत गरिरहेका छन्। जबसम्म सिक्किम भारतमा विलय भएन तबसम्म लेन्डो डोर्जेलाई भव्य स्वागत गर्ने गर्थे। आज हाम्रा देशका भरुवा आतङ्ककारी बलात्कारी नेताहरूलाई पनि त्यस्तै गरी स्वागत र सम्मान हुँदैछ। हामी देखिरहेका छौँ। तिनीहरूको विरुद्धमा यदि हामी आफ्नो कदम अगाडि बढाएनौँ भने भोलिका दिनमा हाम्रो आउने सन्ततिहरू नेपाल लेख्न पाउँछन् कि पाउँदैनन्, हामीले मनन गर्नुपर्छ। म आदरणीय भाइहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको मिडियाबाट हाम्रा देशमा भएका कल कारखाना खोल्नुपर्ने बेला भएको छ। जो हिजोको दिनमा खुट्टामा चप्पल लगाउने हैसियत नभएका नेताहरूको आलिशान महल कहाँबाट बन्यो त्यो पनि खोल्नुपर्ने बेला भएको छ। यदि हामी यो बेलामा तिनीहरूको सम्पत्तिको छानबिन हामी आम नेपाली जनताहरूले गरेनौँ भने हाम्रो आउने सन्ततिहरूले हामीलाई धिक्कार्नेछन्। त्यसैले जबसम्म हाम्रो शरीरमा रगत रहन्छ, जबसम्म हाम्रो आत्मामा सास रहन्छ, तबसम्म हामी राष्ट्र र राष्ट्रताको लागि, राष्ट्र स्थापनाको लागि, शान्तिपूर्ण आन्दोलनको लागि जुन हाम्रो शिवसेना नेपालले 17 वर्षसम्म त्याग तपस्या गरेको छ, त्यो त्याग तपस्या व्यर्थ नजाओस् त्यो हिसाबले हामी
भनेर हामी मेरो देश मेरो राष्ट्र हो भनेर सबैजनाले हातमा हात काँधमा काँध मिलाएर अगाडि बढौँ। पार्टी भन्दा ठुलो राष्ट्र हो। राष्ट्रलाई हामी रहौँला, राष्ट्र नरहे कहाँ रहौँला र कहाँ राजनीति गरौँला, त्यो पछिको कुरा हो। त्यसैले राष्ट्रको निम्ति हामी पार्टी भन्दा माथि लिएर राष्ट्रको झन्डा मुखी सबैजना आऊ घोष गर्न चाहन्छु। हटेर होइन डटेर, मागेर होइन खोसेर हामी हाम्रो राष्ट्रको लागि सधैँभरि अग्रपन्थीमा भएर थारू समुदायहरू सङ्घर्षरत नै छ। जब 2063 सालको अन्तरिम संविधानले ल्याएको व्यवस्थाको विरुद्धमा थारू समुदायले आन्दोलन गरिरहँदाखेरि सायद त्यतिखेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले सम्झेको भए हामी यो अवस्था भोगिरहनु पर्ने अवस्था थिएन। त्यतिखेर थारूलाई सम्झेनन्। आज मैले बोलिरहँदाखेरि म गर्वको साथ भन्न चाहन्छु, म पनि एउटा संविधान सभा सदस्य हो। त्यतिखेर मैले पटक पटक सदनमा पनि बोलेकी थिएँ। जब हामी सबै जिल्लाको हरेक निर्वाचन क्षेत्रहरूमा हामी अनुगमन गर्न गयौँ, नेपाली जनताको राय सुझाव लिन गएका थियौँ। त्यतिखेर सबै नेपाली जनताहरूको राय त्यही थियो कि हिन्दू राष्ट्र लगभग 82-85% नेपाली जनताहरूको मत थियो, हिन्दू राष्ट्र सहितको राष्ट्र संस्था हुनुपर्छ भन्ने मत थियो। तर त्यो सबै जति पनि सुझावहरू थियो त्यो सुझाव बोरामा ठन्क्याएर सिंहदरबारभित्र राखेको छ। अस्ति भर्खरै नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य मेरै जिल्लाको क्षेत्र नम्बर 3 को अहिले प्रतिनिधि सभा सदस्य दीपक गिरीले बोल्नु भएको कुरा यथार्थ हो। हामी त्यो खोज्नुपर्ने पनि जरुरी छ। मैले पत्रकार साथीहरूलाई भन्न चाहन्छु, तपाईहरू पनि देशको माटोलाई शिरमा राखेर राष्ट्र संस्थालाई हृदयमा राखेर तपाईहरू आफ्नो कलम चलाउनुहोस्। तपाईहरू पनि यो राष्ट्रको चौथो अङ्ग हो। कुनै पार्टीको झोले होइन, राष्ट्रको झोले बन्नुहोस्। म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु। आज दिन प्रतिदिन विदेशीहरूको बुटले हाम्रो मातृभूमिलाई कुल्चिरहँदाखेरि आज हाम्रो